रचना मेरो पहिलो कविता शार्दुला विकृति छन्दमा छ। कविताको शीर्षक कसले सुरक्षा दिने। खेल्दै छौ मन भावना सँग तिमी, यो भ्रान्तिको खेल हो, च्यापी कानुन देशको पैरले लुट्ने कतिन्जेल हो। सपना देखिदछ र छकै मुलुकको, अस्तित्व नै मेटिदिने। सपना देखिदछ र छकै मुलुकको, अस्तित्व नै मेटिदिने। दोषी बन्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। दोषी बन्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। के माओ नवशक्ति के मजदुरे, के माग्छ के बाम के, बाँच्नु पर्दछ त्रासमा यदि भने। के लोकतन्त्रै सके, लाग्छन् दौलत सामुने कसुरै, अभ्यास हुन् जिस्किने। लाग्छन् दौलत सामुने कसुरै, अभ्यास हुन् जिस्किने। जाली गर्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। जाली गर्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। छातीको प्रतिभा कला स्वर बिना के नाम सम्मान के। छातीको प्रतिभा कला स्वर बिना के नाम सम्मान के। जिम्मेवार हुँदैन त्यो तन भने बर्दी भिडी काम के। लाग्दैनन् व्यवहारमा यदि भने, टिक्दैन दिगो भने। लाग्दैनन् व्यवहारमा यदि भने, टिक्दैन दिगो भने। घोकी नीति र राज्यका नियमै के काम लाग्छन् सखे। घोकी नीति र राज्यका नियमै के काम लाग्छन् सखे। बन्दै छन् बदनाम छन् दिन दिनै, जसको थियो केही भर। बन्दै छन् बदनाम छन् दिन दिनै, जसको थियो केही भर। बिग्रे राष्ट्रिय एकता मुलुकमा, के शान्ति पाइन्थ्यो र। राखी कानुन हातमा चलन भो, भड्काउने भड्किने। राखी कानुन हातमा चलन भो, भड्काउने भड्किने। अन्धो चालक बन्छ लौ मुलुकको, कसले सुरक्षा दिने। अन्धो चालक बन्छ लौ मुलुकको, कसले सुरक्षा दिने। धन्यवाद। अर्को कविता उपजाति छन्दमा छ। कविताको शीर्षक कविता म लेखौं। सम्झिन्छु आफ्नै दिन रात प्यारा, सम्झिन्छु आफ्नै दिन रात प्यारा। पाखा पखेरा वनकुञ्ज सारा, यही देश भित्रै सब बिम्ब भेटु। यही देश भित्रै सब बिम्ब भेटु। कस्दै पलेटी कविता म लेखौँ, कस्दै पलेटी कविता म लेखौँ। हो यो नमुना बुझबामरीको, हो यो नमुना बुझबामरीको। केही हुन्न क्यारे भर जिन्दगीको, यी हातले चन् र सूर्य भेटु। यी हातले चन् र सूर्य भेटु। उठी
सबेरै कविता म लेख्छु, उठी सबेरै कविता म लेख्छु, बोक्दै कहाँ पुग्छ नि झार खोला, बोक्दै कहाँ पुग्छ नि झार खोला, मिल्दैन मान्छे हर बार चोला, गरोस् कसैले उपहास गर्ला, गरोस् कसैले उपहास गर्ला, हाँसौ रमाऊ बरुजे त पर्ला, हाँसौ रमाऊ बरुजे त पर्ला। अन्तिम श्लोक, बुढो जवानी अनि बचपनाका, बुढो जवानी अनि बचपनाका, कोर्दैछु शब्द मनोभावनाका, खुल्ला परेला महिमाल देखूं, खुल्ला परेला महिमाल देखूं, सारा समेटी कविता म लेखूं, सारा समेटी कविता म लेखूं, विधान तिम्रै सरकार तिम्रै, विधान तिम्रै सरकार तिम्रै, जागिर तिम्रै दरबार तिम्रै, जे मानी होसा सन चल्छ तिम्रै, जे मानी होसा सन चल्छ तिम्रै, माटो छ तिम्रै धन चल्छ तिम्रै, माटो छ तिम्रै धन चल्छ तिम्रै। धन्यवाद। रचना।